संविधान संशोधनका नाममा जनताको अधिकार खोज्न खोजिएको माओवादी अध्यक्ष प्रचण्डको आरोप। फेरि पनि सडकमा पलेटी कस्न तयार रहेको जिकिर। देशभर 10 जनामा हैजा संक्रमण देखियो। सरसभामा विशेष ध्यान दिन विज्ञको सुझाव। बादशाह कुर्मीलाई लुम्बिनी मन्त्री परिषदबाट हटाउन डाक्टर गोविन्द केसीको माग। प्रस्तावित निर्वाचन आयुक्त प्रधानबारे निर्णय गर्न सुनवाई समितिको बैठक आह्वान। गण्डकी प्रदेशका भौतिक पूर्वाधार मन्त्री दीपक मनाङे भित्री गन्जी लगाएर मन्त्रालयको कुर्सीमा बसेको फोटो सामाजिक सञ्जालमा भाइरल। सत्ता गठबन्धन फेरिने बेला देउवा निवास गएको भन्ने कुरा झुटो रहेको राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहालको प्रस्तुति। संविधान संशोधन भएमा काङ्ग्रेस एमाले विरुद्ध देशव्यापी महासंग्राम हुने पूर्व प्रधानमन्त्री झलनाथ खनालको भनाई। भुटानी शरणार्थी र गिरिबन्धु प्रकरणको अनुसन्धान अघि बढाउन विश्वप्रकाश शर्माको माग। कोशीमा सरकार पुनर्गठन हुँदै काङ्ग्रेसबाट देउवा पक्षका 2 र कोइरला सिटौलाका 1-1 मन्त्री बन्ने। सौर्य एयर दुर्घटनामा विदेशी बाहेक सबै मृतकका आफन्तले बुझे सब। 2000 जना केयर किपर लैजाने भन्दै इजरायलले पठायो नेपाललाई पत्र। कस्तासम्म व्यक्ति जान पाइने पुरै अपडेट आजको समाचारमा। बेचन झा पक्राउ प्रकरण परेपछि चेन अफ कमान्ड नमानेको आरोपमा ब्युरोबाट डिआइजी केसी हटाइए। 16 राजदूतमा भागभण्डा गर्दै सत्ता गठबन्धन माओवादी र यसबाट राजदूत भएका 5 जनालाई फिर्ता बोलाउँदै अन्य 11 देशमा पनि नयाँ नियुक्तिको तयारी। को हुँदैछन् नयाँ राजदूत पुरै जानकारी आजको समाचारमा। काठमाडौँ तराई द्रुत मार्गको काम तीव्र 2083 सालसम्म सक्ने लक्ष्य। नेपाली फिल्म साम्बाला भदौ 28 मा रिलिज हुने। नेटफ्लिक्समा पनि ल्याउने तयारी। अमेरिकी राष्ट्रपति चुनावमा कमला ह्यारिसको उम्मेदवारी घोषणा। चीनले जित्यो पेरिस ओलम्पिकको पहिलो स्वर्ण लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि 1 लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। काङ्ग्रेस एमाले संविधान संशोधनको कुरा ल्याएको प्रति माओवादीले आपत्ति जनाएको प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधान संशोधनका नाममा जनताको अधिकार खोज्न खोजिएको आरोप लगाएका छन्। पुष्पलाल स्मृति प्रतिष्ठानले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्रचण्डले संविधानको मूलभूत प्रस्तावलाई बदलेर जनताको अधिकार खोज्न खोजिएको बताएका छन्। संसदको 2 ठूला दल मिलेर सरकार बनाउने विषय अस्वाभाविक भएको भन्दै उनले अहिले 2 दलीय प्रणालीमा लैजाने उद्देश्यका साथ नयाँ गठबन्धन बनेको उल्लेख गरे। प्रचण्डले संविधान संशोधनमा आफूहरूको विरोध नभएको तर संविधान संशोधनका नाममा प्रतिगमनतर्फ लैजाने प्रवृत्तिको विरोध भएको धारणा राखेका छन्। उनले जनताको अधिकार रक्षा गर्नका लागि आवश्यक परे सडकमा जान पनि तयार रहेको बताए। प्रचण्डले नेपालको समाजवादको आधारका लागि कम्युनिस्ट पार्टीको एकताको प्रयास निरन्तर गर्नुपर्ने धारणा समेत राखेका छन्। एमाले भित्र पनि ठूलो देशभक्तिहरूको पंक्ति अझै रहेको भन्दै उनले एमालेमा रहेका कम्युनिस्ट क्रान्तिकारीलाई एकताबद्ध गर्नका लागि चिन्तन मनन गर्नुपर्ने उल्लेख समेत गरेका थिए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गुपचुप रूपमा संविधान संशोधन गर्ने कुरा जायज नभएको बताएका छन्। शनिबार पुष्पलाल स्मृति प्रतिष्ठानको काठमाडौँमा आयोजना गरेको कार्यक्रममा नेपालले संविधान संशोधन अपरिहार्य भए पनि गुपचुप रूपमा संविधान संशोधन गर्ने कुरा जायज नभएको बताएका छन्। काङ्ग्रेस एमाले भनेको संविधान संशोधनको पर्दा पछाडि अर्कै कुरा लुकेको उनको आरोप थियो। उनले आफ्ना स्वार्थ पूरा गर्नका लागि अनेक जामा पहिरिए पनि वास्तविकता समयमा अनुसार उजागर हुने जिकिर समेत गरे। अध्यक्ष नेपालले जनताको त्याग तपस्याबाट बनेको संविधान कुनै प्रकारको आघात नगर्न चेतावनी समेत दिएका छन्। माधव नेपालको यो भनाइ तपाईँलाई कस्तो लाग्यो? कृपया तलको कमेन्ट बक्समा आफ्नो विचार कमेन्ट गर्न नभुल्नुहोला। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले बाँकेकी निर्मला कुकर्मीको अपहरता बेपत्ता घटनाका आरोपी बादशाह कुकर्मीलाई लुम्बिनी सरकारको मन्त्री बनाएकोमा आपत्ति जनाएका छन्। सरकारद्वारा गठित छानबिन समितिले कारबाहीको सिफारिस गरेका बादशाह कुर्मीलाई मन्त्री बनाएर आफूलाई लोकतान्त्रिक भन्ने पार्टी काङ्ग्रेसले दण्डहीनतामा अर्को उचाइमा पुर्याएको केसीले आरोप लगाएका छन्। उनले शनिबार एक विज्ञप्ति जारी गर्दै बादशाह कुकर्मीलाई प्रदेशको मन्त्रीबाट हटाएर उनीमाथि चलेको छानबिन अनुसन्धान निष्पक्ष तीव्र बनाउन लुम्बिनी सरकार काङ्ग्रेससँग माग समेत गरेका छन्। अन्यथा काङ्ग्रेसले अफ्ताब आलम जस्ता अपराधीहरूको संरक्षण गरे बापत कमाएको बदनामी झनै चुलिएर जाने केसीको भनाइ छ। निर्वाचन आयुक्त प्रस्तावित कृष्ण प्रधानले निर्णयका लागि संघीय संसदको संसदीय सुनवाई समितिको बैठक आह्वान गरिएको छ। संसदीय सुनवाई समितिको सकिएको अवस्थामा प्रस्तावित आयुक्त प्रधानलाई अनुमोदन गर्ने वा नगर्ने भन्ने विषयमा निर्णय गर्नका लागि बैठक तय गरेको हो। संसदीय सुनवाई समितिका सचिव समेत रहेका संसदका महासचिव पद्म प्रसाद पाण्डेले समितिको बैठकमा साउन 14 गते सोमबार बिहान 11:30 बजे बस्ने गरी आह्वान भएको जानकारी दिएका छन्। संसदीय सुनवाई समितिमा विचाराधीन रहेको प्रधानमाथि नेपाल कानुन समाजमा कार्यरत महिलामाथि यौन शोषण गरेको आरोप समेत रहेको छ।
नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नक्कली भुटान शरणार्थी र गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणको फाइल कानुनअनुसार नै खोल्नुपर्ने बताएका छन्। मानवाधिकार तथा शान्ति समाज जिल्ला शाखा काठमाडौँले गरेको कार्यक्रममा बोल्दै उनले एमालेसँग 7 बुँदे सहमति भए पनि विमतिमा प्रश्न उठाउन नछाड्ने बताए। महामन्त्री शर्माले जनतामा आशा जगाउन आर्थिक अनियमितताका विषयमा कानुनअनुसार काम गर्न सम्बन्धित निकायले स्वतन्त्रता छाडिदिनुपर्ने बताएका छन्। उनले भने सुशासन सबैको चासोका विषय भएकाले सबै फाइल विधिपूर्वक रूपमा खोल्नुपर्छ। यसले कोही व्यक्तिलाई गाह्रो पर्ला, कुनै पनि पार्टीलाई गाह्रो पर्दैन, कुनै पनि दलले भ्रष्टाचारका घटनामा समूहलाई बचाउन लाग्नु हुँदैन। के तपाईँको विचारमा गिरिबन्धु टी स्टेट र भुटानी शरणार्थीको फाइल फेरि खुल्छ जस्तो लाग्छ कि के लाग्छ? कृपया आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। गण्डकी प्रदेशका भौतिक पूर्वाधार विकास तथा यातायात विकास मन्त्री राजीव गुरुङ अर्थात् दीपक मनाङले भित्री गन्जी लगाएर कार्यकक्षमा बसेका छन्। मन्त्रीको कार्यकक्षमा झुन्डिएको नेपालको निशान छाप, राष्ट्रपति र प्रधानमन्त्रीको फोटो, मन्त्री उनको बेडरुममा जस्ता छँदा लगाउने पोसाकमा सजिएको फोटो सामाजिक सञ्जालमा अहिले भाइरल बनेको छ। उनलाई धेरैजसोले नामअनुसारको फोटो भनेर कमेन्ट समेत गरेका छन्। यस निम्ति मनाङ अर्थात् म नाङ्गै डन विश्लेषण लगाइएको छ। भित्री वस्त्र गन्जी लगाएर मन्त्रालयको कार्यकक्षमा बसेका प्रदेश मन्त्रीसँगै कालो चस्मा लगाएका अर्का एकजना घोसे मुन्टो लगाएर बसेको देखिएको छ। नजिकैको लुगा झुन्ड्याउने स्ट्यान्डमा उनको रातो कोट जस्तै देखिने ज्याकेट समेत झुडाइएको छ। स्वास्थ्य सेवा विभाग अन्तर्गतको इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखा इसिडीले देशभर हालसम्म 10 जनामा हैजा सङ्क्रमण पुष्टि भएको जनाएको छ। ललितपुरमा 7 र कैलालीमा 3 जनामा हैजा पुष्टि भएको महाशाखाका निर्देशक डाक्टर यदुचन्द्र घिम्रेले जानकारी दिएका छन्। उनले हैजाबाट बस्न व्यक्तिगत सरसफाइ र सम्बन्धित निकायको व्यवस्थापकीय भूमिकामा महत्त्वपूर्ण रहेको बताएका थिए। उनले हैजाको सम्बन्ध सरसफाइ बाहेक खानेपानीको आपूर्तिसँग पनि जोडिएको छ। ललितपुरमा इरानको पानीमा दिशा भेटिएको र दिशामा देखेको जीवाणु भेटिएको बताइएको छ। ढलबाट मिसिएको हुनसक्छ। शौचालयका अवस्था र फोहोरको व्यवस्थापन कस्तो छ त्यसले पनि भर पर्छ। हैजा फैलिन नदिन यी सबैमा ध्यान दिन जरुरी छ, डाक्टरले भनेका छन्। राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहालले एमाले काङ्ग्रेस सत्ता गठबन्धन बन्न लागेको बेला तत्कालीन प्रधानमन्त्री प्रचण्डको सन्देश लिएर काङ्ग्रेस सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठ गएर भनेको आएका समाचारहरू भ्रामक भएको बताएका छन्। काभ्रेको धुलीखेलमा संसदीय मामिला क्षेत्रमा रिपोर्टिङ गर्ने पत्रकारहरूसँगको छलफलमा उनले सन्देशका माध्यममा भ्रामक समाचार छापेको र पदीय र नैतिक हिसाबले पनि त्यस्तो काम गर्न नसके उल्लेख गरे। उनले भने त्यहाँ गएको पनि होइन, प्रसङ्ग पनि होइन, मेरो आफ्नो पदीय दायित्वले राम्रोसँग बुझेको छु। म अध्यक्षमा निर्वाचित भएदेखि नै मेरो निष्पक्षतामा सांसदबाट पनि संसद सचिवबाट पनि प्रश्न उठेको छैन। सचेत अवस्थामा मैले गर्न सक्दिनँ, अचेत अवस्थामा कमजोर हुन सक्ला। म शेरबहादुरजीको घरमा गएको पनि छैन, गएको पनि होइन, मैले भनेर हुनेवाला पनि केही थिएन। गत साल 17 गते अर्थ विधेयकको बारेमा के गर्ने भन्ने सल्लाह लिन आफू प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार गएको र त्यो बेला एमाले अध्यक्ष केपी ओलीसँग आइपुगेको समेत उनले बताएका थिए। इजरायलले 2000 जना स्वास्थ्य स्वयं केयर गिभर लैजाने भन्दै नेपाललाई पत्राचार गरेको छ। इजरायलको पशुलेसन एन्ड इमिग्रेसन एथोरिटी पिबाले नेपाललाई पत्राचार गर्दै 2000 जना केयर गिभर लैजाने बताएको हो। वैदेशिक रोजगार विभागका महानिर्देशक डुन्डुराज घिमिरेले इजरायलले 800 जनाको सट्टा 2000 जना लैजाने भन्दै पत्र पठाएको जानकारी दिएका छन्। यसअघि 11 गते विभागले 800 जनाका लागि आवेदन आह्वान गरेको थियो, जसमा 500 मुख्य उम्मेद्वार र 300 जना वैकल्पिक उम्मेद्वारका लागि आवेदन आह्वान भएको थियो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारी नेपालका लागि इजरायली राजदूतबीच साउन 7 गते भेटवार्ता भएको थियो। काङ्ग्रेसबाट कोशी प्रदेश सरकारमा सहभागी हुने मन्त्रीहरूको नाम र सङ्ख्या बाँडफाँडमा टुङ्गो लागेको छ। पार्टीभित्रको आन्तरिक किचुलोका कारण सरकार पुनर्गठनमा ढिलाइ भएपछि मापदण्ड बनाएर समस्या समाधान गर्न लागि छ। पार्टीभित्र मन्त्री हुने आकाङ्क्षी धेरै भएका कारण कोशीमा मन्त्रीमण्डल पुनर्गठन हुन सकेको थिएन। सरकारमा सहभागी हुने मन्त्रीका विषयमा मापदण्ड बनाएपछि मन्त्री हुनेको नाम र सङ्ख्या बाँडफाँड सहमति नजिक पुगेको हो। कोशी प्रदेश सरकारको पुनर्गठनका विषयमा एमाले र काङ्ग्रेसबीच छलफल समेत भएको थियो। सौरियरको विमान दुर्घटनामा परि ज्यान गुमाएका 17 जनाको शव आफन्तले बुझेका छन्। दुर्घटनामा परि मृत्यु भएका 18 जना मध्ये शनिबार साँझसम्म 17 जनाका आफन्तले शव बुझेका हुन्। एक विदेशी नागरिकको शव पनि त्रिवी शिक्षा अस्पतालको मारङ्गको रूपमा राखिएको छ। सौर्य एयरलाइन्समै कार्यरत यमनी नागरिक आरिफ रेडाको शव भने अस्पतालमै राखिएको छ। बुधबार काठमाडौँबाट सौर्य एयरलाइन्सको जहाज मर्मतका लागि त्रिभुवन विमानस्थलबाट पोखरातर्फ उडेकोमा धावन मार्ग नकर्दै दुर्घटनामा परेको थियो, जसमा सवार 19 मध्ये विमान चालक मनिष रत्न साक्य बाहेक सबैको ज्यान गएको थियो। भारत र अमेरिकासहित 16 देशमा राजदूत नियुक्तका लागि सरकारले गृह कार्य थालेको छ। राजदूत नियुक्त 11 देश र यसअघि माओवादी र एकीकृत समाजवादीका सिफारिसमा राजदूत भएका 5 गरी 16 मुलुकमा एकैपटक राजदूत नियुक्त गर्न लागि हो। यसअघि पुष्पकमल दाहाल नेतृत्वमा रहेको माओवादी एमाले रासपा गठबन्धन सरकारले विभिन्न 11 मुलुकबाट फिर्ता बोलाएर भारतसहित 8 मुलुकमा राजदूत सिफारिस गरेको थियो। तर सिफारिस भएको केही दिनमै सत्ता गठबन्धन परिवर्तन भएर केपी शर्मा ओली नेतृत्वको एमाले काङ्ग्रेस लगायत दलको सरकार बन्न पुग्यो। स्रोतका अनुसार सरकारले अब माओवादी सिफारिसमा राजदूत भएका 3 र यसबाट राजदूत भएका 2 जनालाई फिर्ता बोलाउने र त्यसपछि रिक्त हुने सबै 16 मुलुकमा राजदूत नियुक्तका लागि सिफारिस गर्नेछ।
नक्कली भुटान शरणार्थी प्रकरणमा मुख्य बिचौलिया बेचन झा पक्राउ प्रकरणले प्रहरीभित्र तरङ्ग फैलिएको बेला विशेष ब्युरोबाट डिआइजी मनोज केसीको सरुवा भएको छ। झालाई पक्राउ गर्दा आफूलाई राम्रोसँग ब्रिफिङ नभएको भन्दै आइजिपी बसन्त बहादुर कुँवर रुष्ट भनेका थिए। झालाई विशेष ब्युरोको पहलमा भारतबाट पक्राउ गरी नेपाल ल्याइएको थियो। आइजिपी कुँवर अमेरिका गएको बेला झा पक्राउ परेका थिए। यद्यपि जिल्ला प्रहरी परिसर काठमाडौँले पक्राउ गरेको हल्ला चलाएको थियो। स्रोतका अनुसार परिसरका डिएसपी दिपेश बस्नेतले धादिङ पुगेर झालाई काठमाडौँ ल्याएका थिए। तत्कालीन गृहमन्त्री रवि लामिछानेको निर्देशन मान्न सङ्गठनलाई थाहा नै नदिकन मुख्य बिचौलिया बेचन झालाई डिआइजी केसीले पक्राउ गराएका थिए। झा पक्राउ परेको बेला डिआइजी केसी विधामा बसेको नाटक मञ्चन गरिएको थियो। राष्ट्रिय गौरव एवं रणनीतिक महत्त्व काठमाडौँ तराईमध्ये द्रुतमार्ग सडक आयोजनाको काम तीव्र रूपमा अघि बढेको पनि केही ठाउँमा जग्गाको कुरा नमिल्दा समस्या भएको छ। नेपाली सेनाले निर्धारित समयमा सम्पन्न गर्ने गरी कामलाई तीव्रता दिए पनि केही ठाउँमा जग्गाको कुरा नमिल्दा समस्या भएको हो। अहिले द्रुतमार्गको भौतिक प्रगति 35 र वित्तीय प्रगति 36.67% रहेको छ। द्रुतमार्ग 2083 सालको चैत मसान्तसम्म सम्पन्न गर्ने लक्ष्य राखिएको छ। आयोजनालाई 13वटा प्याकेजमा छुट्याएर निर्माण थालिएको हो। प्याकेजमध्ये द्रुतमार्ग 6.5 किलोमिटरदेखि 70.97 किलोमिटरसम्मका विभिन्न 10वटा प्याकेजमा धमाधम काम भइरहेको आयोजना प्रमुख सहायक रथी विकास पोखरेलले जानकारी दिएका छन्। मेनबहादुर भाम निर्देशित फिल्म साम्बालालको नेपाल प्रदर्शन मिति तय भएको छ। शुक्रबार आयोजित पत्रकार सम्मेलनमा यो फिल्म भदौ 28 गते सेप्टेम्बर 3 मा रिलिज हुने जानकारी दिएको हो। यो ड्रामा एडभेन्चर र म्याजिक रियलिजम फिल्मलाई एप्पल इन्टरटेनमेन्टले देशव्यापी प्रदर्शन गर्न लागेको। हामीले यो फिल्मलाई नेपालव्यापी रिलिज गर्दैछौँ। लामो समयदेखि विदेशी फिल्मको वितरणमा समेत सक्रिय एप्पल इन्टरटेनमेन्टका प्रमुख नकिम उदिनले भने विश्व प्रसिद्ध बर्लिन फिल्म फेस्टिभलमा वर्ल्ड प्रिमियर पछि यो फिल्म अगस्त पहिलो साता स्विजरल्यान्डको लोकार्नमा स्क्रिनिङ हुँदैछ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी उपराष्ट्रपति कमला ह्यारिसले आउँदो नोभेम्बरमा हुने अमेरिकी राष्ट्रिय चुनावका लागि आफ्नो उम्मेदवारीको आधिकारिक घोषणा गरेकी छिन्। सामाजिक सञ्जाल एक्समा लेख्दै ह्यारिसले आफूले उम्मेदवारी घोषणा गर्ने फारममा हस्ताक्षर गरेको जानकारी समेत गराएकी छिन्। उनले आफू हरेक मत कमाउन कडा मेहनत गर्ने भन्दै नोभेम्बरमा आफ्नो जितको हुने विश्वास व्यक्त गरेकी छिन्। यसअघि आन्तरिक चुनावबाट उम्मेदवारमा छनौट भइसकेका वर्तमान राष्ट्रपति जो बाइडेनले आउँदो चुनावको प्रतिस्पर्धा छाडेपछि ह्यारीलाई उम्मेदवार बन्ने अवसर आएको हो। अब खेल समाचार। चीनले पेरिस ओलम्पिक 2024 को पहिलो स्वर्ण जितेको छ। औपचारिक उद्घाटन भएको भोलिपल्ट शनिबार चीनले सुटिङ अन्तर्गत 10 मिटर एयर राइफ मिक्स इभेन्टमा स्वर्ण जितेको हो। स्वर्ण पदकका लागि भएको खेलमा चीनले दक्षिण कोरियालाई 16-12 ले पराजित गरेको हो। चुनिया जोडी वाङ युतुङ र सेङ लिला ओहिलले मिलेर स्वर्ण जितेका हुन्।